गोजुमुमु समष्टि सचिव द्वारा क्वारेन्टाइन सेन्टर को भ्रमण गर्दै खाद्यान्न सामग्री वितरण मंगपू 24 जुन मिठो बोल्ने ओठहरू भन्दा सेवा गर्ने हातहरू धेरै महान हुन्छ भनेर यसैको एउटा उदाहरण दिदै गोर्खा जनमुक्ति मोर्चा लाप्ता मंगपू समष्टि मूल सचिव गगन राईको अगुवाईमा सिमलेधुरा गोटी लाइन फिलिङघारी कामी डाँडा नयाँ धुरा चौरस्ता रसिकग्राम घोडावल धुरा भित्र रहेको 40 होम क्वारेन्टाइनमा बसेका परिवारहरूको दुःख सुख बुझ्दै उनीहरूलाई चाहिने केही जरुरी सरसामानहरू न्युटेला बिस्किट पास्ता तोस रोटी चिउरा थुक्पा मुरै आदि पनि सहयोग गरियो। सबै परिवारहरू स्वस्थ रहेको पनि जानकारी दिँदै आफ्नो गाउँ समाजलाई जोग्याउन खातिर समाजप्रति गरेको सहयोगको निमित्त होम क्वारेन्टाइनमा बसेका 40 परिवारलाई नै गगन राईले आभार व्यक्त गरेका छन्। सचिव गगन राई साथमा गोपाल राई प्रदीप थापा डीबी राई आरिफ मगर पवन बल रोशन बान्तवा शरद थापाको विशेष उपस्थिति रहेको थियो।